भोटिङको आधारमा जित्ने हो, अब तिमी यहाँसम्म पुग्ने नै ठुलो कुरा हो, छोरीकै लागि गयो अलिअलि पैसा, अब छोरीलाई त किन अब यत्रो त्यहाँ लागि गयो भनेर भनिदिनु पर्दैन। तर हाम्रो पर्सनलबाट चाहिँ 20 माथि नै हाल्यो, त्यो भएर चाहिँ अब अलिकति 20 लाखभन्दा माथि चाहिँ भोटिङको लागि प्राइभेटबाट त्यति गयो, प्राइभेट सामान त बेच त्यस्तो परेन, हामीसँग पैसा अलि थियो, स्टक पनि थियो, कतिजनाको घरबार चाहिँ उजाड भएको छ होइन, आफ्नै छोरीले जिताउँ भन्ने खालको फिल हुँदैछ, बच्चाहरूको भन्दा पनि त्यहाँ धेरै चाहिँ बाबा मम्मीको प्रतिस्पर्धा भइरहेको थियो जस्तो लागेको हो नि। हजुर, अब त्यहाँ उसले पो बढिहाल्छ कि उसले पो बढिहाल्छ कि भनेर फिलिङ जल पनि हुन्छ। त 20 लाखको ठाउँमा 20 करोड बनाएर दिन्छ हो कि कि कति बनाएर दिने भन्दिन त? हुन्छ, म 20 करोड नै बनाएर दिन्छु। बाबा त आई थिङ्क तपाईँको लागि सुपर हिरो नि होला है? हजुर, ड्याडीले भोटिङको लागि ती धेरै दुःख गर्नुभएको छ, मेरो भोटको लागि धेरै सङ्घर्ष गर्नुभएको छ। फुल भुटे सहरी सपक पारी पछोरी मलु मलुको सपनामा जितेकै देखेको थियो। अब सबैले सामाजिक सञ्जालमा त डलरले भन्नु भन्नुभएको छ, कोही अब पैसावाला भगवान्ले जिते पनि भन्ने त त्यही नै होला, हुन त पैसाले जित्यो भन्ला, तर त्यहाँ आएको अब सबैजनालाई नै सबैजना बच्चाहरू 101 नै थियो। त्यस्तो कमेन्ट नगरिदिनु होला, अब विनर भएपछि भइसकेपछि हामीलाई छुट्टी पार्टी चाहियो। पापी नजर हे माया किन मतिरा बाजु खेतमा छटके सलाम छ मायालाई पहिलो भेटमा। पापापट्टि जाने मान्छे चाहिँ अलिक भाग्यमानी हुन्छ भन्छ हो होला। कसैले पापा जस्तै देख्नुहुन्छ भन्छ, कसैले मम्मी जस्तै देख्नुहुन्छ भन्छ। उडायो हावाले यो मन उडायो हावाले, आलाप एकदमै क्युट पनि छ, 6 वर्षको भए पनि उसले एकदमै राम्रो गीतहरू गाउँछ। आँखा झुल्किन्छौ झलकाई मया झलकाई, सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी। निर्देशक मिलन सांसद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ, हेर्न नभुल्नुहोला। पल साको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण, यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु, सो विशाल चौतारी टिभीको पर्दामा लाक्पा डोमा शेर्पा हुनुहुन्छ र उहाँको बाबा हुनुहुन्छ हाम्रो साथमा। सो उहाँहरूसँग हामी रमाइलो कुराकानी गर्नेछौँ। लाक्पा डोमा शेर्पा भनिसकेपछि तपाईँहरूले द भोइस किड्समा एकदमै मिठो सुरिलो स्वरको धनी तपाईँले चिनिसक्नु भएको छ, सो उहाँहरूलाई हामी स्वागत गर्नेछौँ। स्वागत छ, नमस्ते। सो अब विशाल चौतारीमा सेकेन्ड टाइम लाक्पाको होइन, किनभनेदेखि अगाडि हामी सामूहिक इन्टरभ्यू चाहिँ गरेका थियौँ, अहिले फेरि अब फाइनलिस्ट द भोइस किड्सको होइन विजेता बन्छु भन्ने लागेको थियो होला लाक्पालाई पनि, स्योर होइन? कस्तो फिल भइरहेछ लाक्पा? राम्रो फिल भइरहेछ, यहाँसम्म आउनु नै ठुलो कुरा हो, त्यही भएर। ओके, अब त्यो दिनलाई नै अलिकति सम्झौँ न होइन, फाइनल डे चाहिँ कस्तो थियो? फाइनल डेको दिन कति बजे उठ्नुभयो, त्यो रात सपना कस्तो देख्नुभयो? राम्रो सपना देखिएन जस्तो लाग्यो होइन? सपना त राम्रै देखेको थियो, अनि फाइनल देख्नु भएको थियो सपना? सपनामा जितेकै देखेको थियो। ओ माय गॉड, भनिसकेपछि त कस्तो गाह्रो हुन्छ नि त है? त्यसपछि अनि फाइनलको दिन ती डर पनि लागिरहेको थियो, अनि एक्साइटेड पनि फिल भइरहेको थियो। जब अनि साथीहरूसँग भेट भयो, त्यसपछि अनि सोको तयारीहरू हुँदै जाँदाखेरि त्यो मध्ये राति तिर अनाउन्स
हुने हुने बेलामा जित्छु जित्छु जस्तो लागेको थियो कि हार्छु हार्छु जस्तो लागेको थियो कि कस्तो थियो? खै दुवै फिल भइरहेको थियो। ओके, अब सर होइन त्यो दिन नानीको चाहिँ होइन स्वभावसँगै अनि त्यो दिनको टाइम चाहिँ किनभनेदेखि उनीहरूको प्रतिस्पर्धाको फाइनल डेट थियो होइन, कस्तो थियो नानीको त्यो दिनको अलिकति दिनचर्यालाई कुरा गर्ने हो भने? खासै अब उसलाई भन्नुपर्दाखेरि स्वाभाविक सधैँको सही थियो उसको। अब हामीले अब भोटिङको आधारमा जित्ने हो, अब तिमी यहाँसम्म पुग्ने नै ठुलो कुरा हो, अब तिमीले जितेको जस्तै हो, तर पनि अब बाइचान्स तिम्रो भोटिङ कम भएर हार्यो भने तिमी त्यहाँतिर होपलेस नआउनु, अब तिमीलाई हामी साथ सपोर्ट कन्टिन्यू दिइरहेको छौँ भनेर हामीले अलिअलि उसलाई भनिसकेको थियो पहिला नि। तर पनि अब भोटिङको कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो भयो। भनिसकेपछि जस भोटिङको कारण नभएको भएदेखि छोरी चाहिँ विजेता हुन्थ्यो भन्ने चाहिँ हजुरलाई चाहिँ छ? हजुर, 95% चाहिँ मैले होप गरेको थियो, तर अब त्यही त हो नि, अब लास्टमा अब जसले जसको भोटिङको आधारमै हुने त हो। हजुरलाई पनि त्यही लाग्यो होला होइन? अब जब नाम अनाउन्स विजेताको भइरहँदाखेरि चाहिँ त्यो बेला तपाईँको मनमा चाहिँ किनभनेदेखि भोइसको जर्नी यति लामो थियो, 4-5 महिनाको टाइम होइन, त्यो टाइमहरू चाहिँ कतिको रिकल भयो? धेरै रिकल भयो। त भोइस गीत सकेपछि म मेरो साथीहरूलाई मिस गर्नेछु। ओके, अनि बधाई दिनुभयो विजेतालाई? कङ्ग्रेचुलेसन भनिसकेको थियो। ओके, के भनेर बधाई दिनुभयो? कङ्ग्रेचुलेसन भनेको के भन्नु त अब अरू त्योभन्दा फाल्टु केही भन्ने शब्दै भएन होइन। ओके, अब धेरै अब विजेता भइरहँदाखेरि म्याक्सिमम् धेरै तपाईँले भने जस्तै भोटले गर्दाखेरि भयो, र भोट पनि अब अमेरिकाको भएकोले डलरले जित्यो भन्ने एकदम धेरै आरोप लाग्यो होइन, त्यसलाई चाहिँ एउटा प्यारेन्ट्स भएको नाताले चाहिँ कसरी लिनुहुन्छ सर? अब त्यसलाई कसरी लिउँ भन्दा पनि अब तपाईँको अब सबैले सामाजिक सञ्जालमा त डलरले भन्नु भन्नुभएको छ, तर बाइचान्स अब कोही अब पैसावाला भएकोले जित्यो पनि भन्ने त त्यही नै होला, हुन त पैसाले जित्यो भन्ला, तर त्यहाँ आएको अब सबैजनालाई नै सबैजना बच्चाहरू 101 नै थियो। अब लास्ट टाइममा चाहिँ अब हल्का त्यही अब बाहिरबाट आएपछि अब त्यही अलिकति पैसाले भन्ने खालको सोचाइ पनि भयो त्यो पनि। हजुर, अब साथीलाई त्यस्तो आरोप लागिरहँदाखेरि होइन, अनुयालाई त्यस्तो आरोप लागिरहँदाखेरि तपाईँको मन दुख्यो कि होइन ठिकै छ हो जस्तो लाग्यो? मन दुखेको थियो है। ओके, के भन्नुहुन्छ त विजेता भइसक्नु भएको छ होइन, उहाँलाई चाहिँ अब त्यो किसिमको कमेन्टहरू गरिरहँदाखेरि कमेन्ट गर्ने मान्छेहरूलाई कसरी तपाईँ चाहिँ सम्झाउनुहुन्छ त? केही छ भनेदेखि भन्नु न, त्यस्तो कमेन्ट नगरिदिनु होला त्यही त है। ओके, सो अब तपाईँले चाहिँ अब फाइनल राउन्डमै गाउनु भएको गीत हामी सुन्नेछौँ आज चाहिँ, एकदम धेरै हामी चाहिँ गीत सुन्नेछौँ है त। ओके ओके, तिमी हामी यसरी भेट भएको दिन, माइना मेरो लौनानी बेमानी किन, बाजु खेतमा छटके सलाम छ मायालाई पहिलो भेटमा, बाजु खेतमा छटके सलाम छ मायालाई पहिलो भेटमा, यो मनमा साह्रै नै पर्दैछ पीरा, पापी नजर हे माया किन मतिरा, बाजु खेतमा छटके सलाम छ मायालाई पहिलो भेटमा, बाजु खेतमा छटके सलाम छ मायालाई पहिलो भेटमा। थ्याङ्क यू। वाओ, एकदमै मिठो, एकदम मिठो। ओके, अब लाग्पाको चाहिँ यो भोइसको जर्नीहरू सम्झिरहँदाखेरि होइन, साथीहरूसँगको बोन्डिङ छुट्टै छ होइन, समग्रमा भोइसको जर्नी चाहिँ कस्तो रह्यो जस्तो लाग्यो कि?
एकदमै रमाइलो रहेको थियो. साथीहरूसँग बन्डिङ पनि उत्तिकै राम्रो भएको थियो. र भोइसकी टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु. उहाँहरूले गरेर हामी इन्करेज भयो अनि उहाँहरूको लाइक भोइसकिटले गरेर नै अहिले म यहाँसम्म पुगेकी छु. त्यही हो. ओके, अनुयाले पार्टी दिइसक्यो हजुरहरूलाई? छैन छैन है. केही म्यासेज दिने होला नि त यहाँनिर, यसो हेर्नुहुन्छ पार्टीको लागि आह्वान गरौँ त. पार्टी छुट्टै दिनु कसरी भन्ने, अझ अलिकति केही लामो शब्द भन्नु. अनुहारलाई ट्याक्क म्यासेजै दिनु पऱ्यो ल. अब विनर भइसकेपछि हामीलाई छुट्टै पार्टी चाहियो. यस, सो अनुयाले चाहिँ प्लिज पार्टी चाहिँ दिनु होला. यहाँ सबजना साथीहरू एकदम वेट गरेर बस्नु भएको छ होइन. ओके, सो अब छोरीको भविष्यसँगै अनि छोरीको साङ्गीतिक यात्रालाई एउटा प्यारेन्ट्स भएको नाताले गर्दाखेरि, बाबा भएको नाताले गर्दाखेरि कति धेरै साथ सपोर्टहरू देखिरहेको हुन्छु कि होइन. यो साथहरू पहिलेको टाइमहरूमा हुँदैन थियो होला. अहिले सबै कुराहरू परिवर्तनहरू भइरहेको छ. एउटा बच्चाको चाहनाअनुसार चाहिँ एउटा प्यारेन्ट्सले चाहिँ जुन क्षेत्रमा जान्छ हामीले सपोर्ट गर्नुपर्छ भन्ने छ होइन. तपाईँको चाहिँ छोरीले कति वर्षकोदेखि गाउनु सुरु गर्नुभएको थियो अनि त्यो बेलादेखि नै सपोर्ट गर्नुपर्छ हामीले लागेको थियो, कस्तो थियो सर? उसले 7 वर्ष नै अलि अब त्योभन्दा पहिले पनि गीत चाहिँ हल्का नै के चाहिँ गर्थ्यौँ. 7 वर्षपछि उसले अब यसमा यो क्षेत्रमा लाग्छु भनेर चाहिँ भन्नु भन्यो. अनि स्कुलमा एउटा उनीहरूको प्यारेन्ट्समा उसले गीत पनि हल्का गाउँथ्यो. अनि म्यामहरूले अब रिक्वेस्ट गरेर उसलाई केही क्षेत्रमा लगाइदिनु भनेर क्यामा इन्ट्रेस्ट भन्दा उसलाई म्युजिक क्षेत्रमा इन्ट्रेस्ट लाग्यो. अनि हामीले अब म्युजिक क्लास जोइन गरेर कन्टिन्यू नै दिइरहेको छौँ उसलाई. अब पहिले हाम्रो पालामा त्यस्तो थिएन, गीत सीत गाउने अब त्यस्तो सिक्ने अलिक कमै थियो. त्यही भएर हाम्रो पालामा भन्दा नि अब अहिले हाम्रो त्यति टाइममा भनौँ न. अनि अहिले चाहिँ उसलाई चाहिँ हामीले अब कन्टिन्यू जो सपोर्ट गरिरहेको छौँ क्लास लिएर. अब लाग्पा त ठ्याक्कै पापापट्टि जानुभएको रहेछ. पापापट्टि जाने मान्छे चाहिँ अलिक भाग्यमानी हुन्छ भन्छ हो. लाग्पा चाहिँ को जस्तो छ? पापा जस्तै लाग्यो मलाई चाहिँ. तपाईँलाई चाहिँ सबैले त्यसो भन्नुहुन्छ हो? कसैले पापा जस्तै देख्नुहुन्छ भन्छ, कसैले मम्मी जस्तै देख्नुहुन्छ भन्छ. मलाई त सबै स्माइलदेखि फेस सबै पापा जस्तै लाग्यो अनि त्यही भएर लक्की पनि जस्तो लाग्यो कि लाग्पा चाहिँ हो. होला. ओके, अब साङ्गीतिक यात्रा अब किनभनेदेखि पढाइसँगै फेरि लानु पनि पर्यो. महत्त्वपूर्ण त फेरि लाग्पाले पढ्न पनि पर्यो. पढ्नमा फेरि उत्तिकै ट्यालेन्ट छ भन्ने मैले सुनिरहे पनि थिएँ होइन. कतिको ट्यालेन्ट छ पढाइमा चाहिँ? अब पढाइमा पनि ठिकै छ. के कस्तो छ सर? अलिकति छोरीले ढाँट्नु सक्छ यहाँनिर पापासँगै बुझ्नु पर्यो. पढाइमा चाहिँ उसले अब अहिलेसम्म राम्रै गरेको छु. स्कुलमा पनि तपाईँको उसलाई एकचोटि भनेपछि खास दोहोऱ्याइरहनु चाहिँ पर्दैन. घरमा पनि अब उसले पढ्ने चिज चाहिँ ठ्याक्क उसले पढिहाल्छ नि. तर पर्खी पढ भन्नु चाहिँ हामीले उसलाई पुसिङ गर्नु पर्दैन. अहिलेसम्म चाहिँ जो सबैमा ए प्लस लिएर अघि भइरहेको छु. अबको दिनहरूमा चाहिँ अब के हुन्छ उसलाई. सरको मैले अगाडि सोध्न पनि पाइनँ, शुभ नाम चाहिँ छोरीले नि भनिदिनु पऱ्यो होला. पापाको नाम? डाडीको नाम लाग्पा वङ्चु शेर्पा. लाग्पा वङ्चु शेर्पा. लाग्पा वङ्चु शेर्पा. ओके, लाग्पा सरलाई चाहिँ अब जस्तो एकदमै यो साङ्गीतिक जुन लाग्पा छोरीको चाहिँ यात्रा छ नि होइन, सँगै अनि यो सफलता छ, यो देख्दाखेरि सँगै छोरीको नामबाट चाहिँ आफू चिनिन पाउँदाखेरि के बाबामा त एकदम भाग्यमानी हुन्छ अरे, खुसी पनि लाग्छ अरे होइन. तपाईँलाई चाहिँ कतिको खुसी लागेको छ सर? हामीले अब छोरीकै के चिजले गर्दा हामी यहाँसम्म सबैले चिन्यो. हामीले एकदम खुसी छौँ हामी फ्यामिली सबै. र जो अब साथ सपोर्ट गरेर उसलाई बोटिङ सोटिङ गरेर यहाँसम्म पुऱ्याइदिनु उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद त्यही दिन चाहन्छु. अब उहाँहरूकै कारणले गर्दाखेरि छोरी फाइनलसम्म पनि पुग्यो. त्यही हुन्छ. ओके, अब भोटिङको लागि पापाले कतिको दुःख गर्नुभयो, कति घरबाट चाहिँ पैसा यसो हाल्नुभयो त? घरबाट त कति हाल्यो त मलाई पनि थाहा छैन. तर ड्याडीले भोटिङको लागि ति धेरै दुःख गर्नुभएको छ. मेरो भोटको लागि धेरै सङ्घर्ष गर्नुभएको छ. अब यो रियालिटी सोको एउटा
राम्रो पाटो पनि एउटा नराम्रो पाटो पनि. भोटिङमा गइसकेपछि पैसा चाहिँ अब जसरी हुन्छ बगाउने खेल नेपालमा चाहिँ अब चल्यो होइन. म्याक्सिमम् रियालिटी सोहरूको अलिकति एक व्यक्ति बराबर एक भोट होला अरे, तर यहाँ त त्यो छैन. त्यो भएकोले गर्दाखेरि जति सक्दो अब आफ्नो छोरीको लागि आफ्नो छोराको लागि त अब खट्नै पर्यो होइन. त्यो खटाइ चाहिँ तपाईँको कति रह्यो यो भोइस जर्नी भरिमा एउटा बाबाको चाहिँ रोल? जब यो लाइभ राउन्ड सुरु भयो, बोटिङ सुरु स्टार्ट भयो नि, त्यहाँदेखि चाहिँ मैले कन्टिन्यू मेरो साथीहरूले रिक्वेस्ट गरेर अलिकति अब जोरदार नै भयो. तर हामीले पुरै बोटिङको लागि भन्दा अफिल चलाएन. तर पनि मेरो साथीहरू विदेशबाट यहाँ नेपालमा हुनुभयो, सबै सम्पूर्ण साथीहरूले एकदम हेल्प गर्नुभयो, त्यसमा एकदम धन्यवाद. के कुराहरू बेच्नु भए भएन छोरीको भोटको लागि? खासै हामीले आफ्नै अब प्राइभेट सामान त बेच त्यस्तो परेन, हामीसँग पैसा अलि थियो, स्टक पनि थियो. अब त्यहाँबाट जो छोरीकै लागि गयो अलिअलि पैसा, अब छोरीलाई त किन अब यत्रो त्यहाँ लागि गयो भनेर भनिदिनु गाह्रो पनि होला त्यो. तर ऊ खुसी पनि हुन्छ नि त बाबाले मेरो लागि यस्तो टाइपको भन्ने. अनि अथवा सँगै अनि यो फेरि धेरै हामीले किनभनेदेखि एउटा ट्यालेन्ट त ट्यालेन्ट छँदैछ, तर पैसा भयङ्कर चाहिँ तपाईँको किनभनेदेखि कतिजनाको घरबार चाहिँ उजाड भएको छ होइन. एउटा जितेर चाहिँ जसरी हुन्छ जिताउँछु भन्ने सोच्ने, त्यसपछि अनि हामीलाई यो त बिर्फिङमा के अरे भोइसको टिम हाम्रो हुनुहुन्छ नि के अरे डाइरेक्टर सर, उहाँले पनि भन्नुभयो अब घरबारै बेचेर त्यो आफूलाई गाह्रो हुने हिसाबले चाहिँ भोट नहाल्नुहोस् भन्नुभएको थियो पहिले पनि. त्यो अनुसारले हामीले अब तर त्यो लेभलमा पुगेपछि चाहिँ अब त्यो नसम्झिन्छ नि त फेरि आफ्नै छोरीले जिताउँ भन्ने खालको फिल हुँदैछ. कन्टिन्यू भोट चाहिँ गरिरहेको थियो हामीले, सात सौ आइरहेको थियो लास्टमा अब त्यही त नि हजुर. भनिसकेपछि यो भोइस जर्नी लाइभ राउन्ड जब सुरु भइसकेपछि बाबाको खास त त्यहाँनिर मैले देखिरहेको सबै बाबा मम्मीको चाहिँ खास प्रतिस्पर्धा भइरहेको थियो जस्तो लागिरहेको थियो. बाबा मम्मीको भन्नाले सबैको बाबा मम्मीहरूको कि बच्चाहरूको भन्दा पनि त्यहाँ धेरै चाहिँ बाबा मम्मीको प्रतिस्पर्धा भइरहेको थियो जस्तो लागेको हो नि हजुर. अब त्यहाँ उसले पो बढिहाल्छ कि उसले पो बढिहाल्छ कि भनेर जल पनि हुन्छ हजुर. त्यो भएर अब न हामी मतलब बढी पो हाल्यो कि न कम पो हाल्यो कि भनेर मनमा अब जोस कुलजुल चाहिँ भइरहन्थ्यो अब हजुर. अब भनिसकेपछि लगभग यो भोइस जर्नी भरिमा होइन, किनभनेदेखि जति पैसाहरू तपाईँले चाहिँ हाल्नुभयो भोटिङको लागि गर्नुभयो त्यो चाहिँ अमाउन्टमा केही एक्ज्याक्ट अमाउन्ट त भन्न परेन, तर ऱ्यान्डम केही कुरा भन्न मन छ भनेदेखि होइन. किनभनेदेखि पछि आउने फेरि ट्यालेन्टहरू पनि हुन्छ, अरू लाक्पा जस्तै अरू छोरीहरू पनि आउनसक्छ होइन. त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ एकदमै ठिक्कसँगले चाहिँ हाल्नुपर्छ भन्ने एउटा म्यासेज पनि जानसक्छ. के कति हाल्नुभयो होला सरले? मैले अब उठेको भोट त उनीहरूले भोटिङ गरेको छँदैछ, त्यो त हामीले हेर्नु मिल्दैन. तर हाम्रो पर्सनल भएर चाहिँ बिसभन्दा माथि नै हाल्यौँ, त्यो भएर चाहिँ अब अलिकति बिसभन्दा माथि भने चाहिँ त्यहाँ बुझिहाल्नु हुन्छ सबैले होइन. बिस लाखभन्दा माथि चाहिँ भोटिङको लागि प्राइभेटबाट त्यति गयो हजुर. अब पापाले अनि घर फ्यामिलीले होइन हजुरको लागि चाहिँ यति धेरै खट्नु भएको छ. बाबा त आई थिङ्क तपाईँको लागि सुपर हिरो नि होला है. हाय सर. कसरी यो बाबाको यो त्याग, यो माया, यो छोरीप्रतिको सबै कुरालाई चाहिँ आज पापाको अगाडि पापालाई के भन्ने ल एक दुईवटा शब्द कुराहरू? म ड्याडीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँले गरेर, अनि मेरो मम्मी र मेरो फ्यामिलीहरूले गरेर म यहाँसम्म पुगेकै छु, त्यही भएर धेरै धेरै धन्यवाद. अब फ्युचरमा चाहिँ लाक्पाले चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा यस्तो धमाकेदार गीतहरू गाएर चाहिँ त्यो 20 लाखको ठाउँमा 20 करोड बनाएर दिन्छ हो कि कि कति बनाएर दिने भनिदिनु त? हुन्छ, म 20 करोड नै बनाएर दिन्छु. सो अहिलेको क्रममा भनेदेखि अब पापाको लागि अब चाहिँ है यो चाहिँ पापाको लागि डेडिकेट गर्दै एउटा गीत हामी सुनौँ ल. ओके. बाबाको लागि कुन गीत चाहिँ डेडिकेट गर्ने, बाबाले सुन्न चाहेको गीत हामी सुन्ने?
पापालाई बर सोधेर हुन्छ कि कसरी हुन्छ मेरो गीत गाउने हुन्छ ओके ओके काफल पाक्यो भने राम्रो कोइलीले गायो झन राम्रो डाफेले छम छम नाचेको देखिरहे माल हाँसेको डाफेले छम छम नाचेको देखिरहे माल हाँसेको वाओ एकदमै मिठो यो गीत हजुरले अगाडि नै गाइसक्नु भएको थियो हजुर भोइस किड जानुभन्दा अगाडि नै गाइसकेको थियो ओहो भनिसकेपछि त भोइस किड्स जानुभन्दा अगाडि नै पो हिट हुनुहुन्थ्यो रहेछ त है कहिले गाउनु भएको थियो यो चाहिँ भोइस किड्स स्टार्ट हुनुभन्दा एक महिना अगाडि हजुर चैततिर रिलिज भएको थियो चैतमै रिलिज भएको थियो चैततिर होइन चैतमै रिलिज भएको हजुर नाइस ओके सो अब भोइसको जर्नीको कुरा गर्नुपर्दाखेरि तपाईँ चाहिँ यो भोइस किड्समा चाहिँ आउने कसरी सोच्नु भएको थियो होइन त्यसपछि अनि यो जर्नीमा चाहिँ सबै कुराहरू होइन यो जति पनि भोइस किड्स कसरी चाहिँ आउनको लागि चाहिँ तपाईँ तयार हुनुभयो सबै कुराहरू भनिदिउँ फर्स्ट अमाथि मैले सबैजनाको साथ सपोर्ट पाएँ त्यो पछि मैले मेरो ड्याडीलाई भने मलाई भोइस किड जानु मन छ भनेर अनि मेरो फ्यामिलीबाट पनि फुल सपोर्ट गर्नुभएको थियो अनि मैले डिजिटल अडिसन दिएँ त्यो पछि फिजिकल अडिसन अनि ब्लाइन्डमा चाहिँ अलिक गाह्रो भयो किनकि उडायो हावाले अलिक गाउनै गाह्रो थियो मलाई अलिक गाह्रो भइरहेको थियो किनकि मजाले सुनेकै थिइनँ अनि अरू गीतहरू त ठिक ठिकै थियो गाउनुलाई सजिलै भइरहेको थियो ओके अब अलिकति ब्लाइन्डको अनुभव सुनौँ त ब्लाइन्डमा चाहिँ तपाईँलाई चाहिँ अब सबैले देख्ने ठाउँ होइन छोरीले गएको टिभीमा बाबाले पनि देख्ने ठाउँ त्यही हो होइन त्यो भइसकेपछि कतिको ढुकढुकी थियो अनि लाइटिङहरू त्यस्तै हुन्छ सब कुराहरू कस्तो कतिको नर्भस पनि थियो थिएन नर्भस पनि थियो एक्साइटेड पनि थियो जब स्टेजमा चढ्यो अनि अडियन्सहरूको हुटिङ पनि धेरै आएको थियो त्यही भएर नर्भस पनि धेरै लागेन त्यसपछि जब गीत गाउँदै गइसकेपछि कोचहरू त्यो दिन सम्झिनु ठ्याक्कै होइन गाउँदै जाँदाखेरि ती डर हट्यो अनि त्यो पछि छेवाङ सर घुमिसकेपछि ती झन् कन्फिडेन्ट आयो अनि प्रमोद सर पनि घुम्नु भयो अनि म खुसी थियो त्यति बेला अनि कोच छान्ने बेला चाहिँ कति गाह्रो पऱ्यो कोच छान्ने बेला त गाह्रै परेको थियो सबैजनाले होटिङमा चाहिँ छेवाङ सर भनेर थियो तर मैले प्रमोद सरलाई चुज गरेँ त्यो चाहिँ पहिले नै तयार तपाईँ भइसक्नु भएको थियो म चाहिँ प्रमोद कोच प्रमोदकोमै जान्छु भनेर त्यो त डिसिजन भएको थिएन उता स्टेजमा गएर कोचहरू टर्न भइसकेपछि मात्रै डिसिजन भएको ओके त्यसपछि ब्याटलको होइन ब्याटलको अनुभव चाहिँ कस्तो रह्यो त ब्याटलमा ती दुवैजनाले एकदमै राम्रो गाउनुहुन्थ्यो अनि आयन दादाले पप फ्लेभरकै गीतहरू धेरै गाउनुहुन्थ्यो र सफल दादाले ती क्लासिक सेमी क्लासिकहरूको गीत गाउनुहुन्थ्यो अनि त्यही भएर सब स्केलहरू मिलाउँदा पनि आयन दादाको अलि हाई रेन्जमा जान्छ त्यही भएर आयन दादाले ती अझै माथि गरिदिनु न स्केल भनिरहेको थियो तर हामी दुवैजनाको स्केल चाहिँ ठिक्क मिलिरहेको थियो त्यही भएर आयन दादा र तिनैजनाको स्केल ठिक्कमै मिलाइदिएको थियो अनि डीमा गरेको थियो होला हामीले होइन ब्याटलको दिन अनि त्यो पछि जब ब्याटलको दिन भयो त्यति बेला ती अब अगाडि गाउँदाखेरि त डर लागेको थिएन अनि जब अब डिसिजनको पालो भन्यो तब चाहिँ एकदमै डर लागेको बेला थियो तब त्यसपछि जब डिसिजन आयो त्यसपछि चाहिँ कस्तो लाग्यो डिसिजन आइसकेपछि दुःख पनि लागिरहेको थियो खुसी पनि भइरहेको थियो किनकि फर्स्ट खुस हजुर साथीहरू छुट्यो त्यही भएर दुःख लागेर थियो तर जब आयन दादा स्टिल हुनुभयो तब म खुसी भएको थियो तर सफल दादा आउट हुनुभयो त्यही भएर एकदमै दुःखी लागेको थियो ल अहिलेको क्रममा भनेदेखि अब हामी ब्लाइन्ड अडिसनको गीत हामी सुन्छौँ ओके चाहना मनमा उडाई ल्यायो के आवारा मौसमले यो मनको कुरा चढे आँखेमा बुझलान करेले यो पल पलको आवाज हो
टिक्दैनन् कोही यहाँ उडायो हावाले यो मन उडायो हावाले उडायो हावाले यो मन उडायो हावाले एकदमै मिठो सो अब त्यसपछि अनि लाइभ राउन्डको होइन लाइभ राउन्ड जब पसिसकेपछि त्यसपछिको फिलहरू कस्तो भयो त्यसपछि त पापाको पनि प्रेसरको दिनहरू आएको थियो नि त त्यो पछि त म त ढुक्कै थियो मलाई त धेरै डर लागेको थिएन पापालाई पापालाई चाहिँ गाह्रो भएर त्यो भोट माग्दै हिँड्नु पर्यो होइन जहाँ पनि ओके अब यो टाइममा मामुलाई चाहिँ कसरी सम्झिनुहुन्छ मामुलाई म मामुलाई पनि धेरै मिस गर्छु वा बाहिरै भए पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ वा र मेरो ड्याडीले गरेर म यहाँसम्म पुगेकी छु र मेरो फ्यामिलीहरूले पनि मलाई धेरै सपोर्ट गरेको छ शेर्पा समुदायले मात्रै होइन मलाई अरू जात जातिको मान्छेहरूले पनि धेरै सपोर्ट गरिदिनु भएको छ त्यही भएर धेरै धेरै धन्यवाद भन्न चाहन्छु अब यति मिठो गाउने छोरीको बाबाको स्वर चाहिँ कस्तो छ भनेर हामीलाई दर्शकलाई पनि पर्न सक्छ होइन त्यो भएकोले गर्दाखेरि छोरीको रिक्वेस्टलाई पनि स्वीकार्दै सरको पनि हामी अब एउटा गीत हामी सुन्छौँ खासै मलाई त अब त्यस्तो गीत चाहिँ गाउनु हुँदैन त्यही पनि हामी किनभने गीतले त हामी गुनगुनाइहालिन्छ हो नि ल पापाको चाहिँ तपाईँले नै हटाइदिनु ल माइक ओके ल कुन कुन गीत गाउँ तपाईँलाई जुन मन लाग्छ त्यही गीत गाउनुहोस् रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्छौँ रेशम फिरिरी मिठो गाउनु हुँदो रहेछ पापालाई जिन्दगीमा केही कुराहरू सोध्न मन छ तपाईँलाई तपाईँले सोध्न सक्नुहुन्छ तपाईँलाई तपाईँको छोरी यहाँसम्म पुग्दाखेरि कस्तो फिल भइरहेछ भनिदिनुहोस् त मलाई अब छोरीले गर्दा सबैले चिने त्यही भएर म एकदम प्राउड फिल भनेको छ मेरो छोरीलाई सबभन्दा पहिला त तिमीलाई धेरै धेरै बधाई दिन चाहन्छु यहाँसम्म आइपुग्योमा अरू सबै अब अडियन्सले माया गरेर तिमी यहाँसम्म आइपुग्यो त्यसमा हामी धेरै खुसी छौँ ओके थ्याङ्क यू भेरी मच ओके अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ अब सम्झिनु पर्ने भनेको कोच अनि तपाईँको एकदमै क्युट क्युट साथीहरू होइन अब साथीहरूको बारेमा भन्दाखेरि चाहिँ के भन्नुहुन्छ होइन अहिले कतिको कुराकानी भइरहेछ या छैन होइन एकदमै यो भोइस जर्नीभरिमा तपाईँको एकदमै मिल्ने साथी को थियो सबै कुराहरू भनिदिनु त साथीको बारेमा ओके मिल्ने साथी त सबैजना थियो तर एकदमै मिल्ने साथी भनेको चाहिँ तुलासा दिदी अनुया दिदीहरू हुनुहुन्थ्यो तुलासा दिदीलाई ती को टिम मिलनबाट आउँदा आइसकेपछि मात्रै मैले मजाले चिनेको हो अनि अनुया दिदीलाई पनि टिम मिलनबाट आएपछि मात्रै मजा मैले ती भाइलाई मजाले चिनेको हो ओके अब अरू साथीहरूसँगै अनि हाम्रो आलप के होइन यसो हेर्छु आलप त यति धेरै के भन्छ छ वर्षको जम्मा बच्चा होइन खुब धेरै सताउँथ्यो पनि अरे होइन सुटिङमा खुब धेरै हँसाउँथ्यो पनि अरे कस्तो कस्तो थियो त फनी पनि थियो अनि चकचक पनि गर्थ्यो अनि आलप एकदमै क्युट पनि छ वर्षको भए पनि उसले एकदमै राम्रो गीतहरू गाउँछ ओके सो अब कोचहरूको बारेमा होइन कोचहरूको बारेमा भन्दाखेरि चाहिँ के भन्नुहुन्छ कोचहरूको बारेमा ती सबैजना कोच उत्तिकै हुनुहुन्छ मेरो लागि सबैजना बराबर हुनुहुन्छ तर म ती कोच प्रमोदकोमा हो त्यही भएर कोच प्रमोदलाई ती थ्याङ्क यू भेरी मच तपाईँले हामीलाई धेरै राम्ररी कोच गरिदिनु भएको छ र अरू कोचहरूले पनि मलाई धेरै माया गर्नुहुन्छ ओके अब अरू कोचहरूको तिनजना कोचको बारेमा भन्नुपर्दा तपाईँलाई कस्तो लाग्छ है त्यो चाहिँ अब कोच छेवाङ चाहिँ हजुरलाई कस्तो लाग्छ
भागको छेवाङ राम्रै लाग्छ, भागको गीत एकदमै राम्रो हुन्छ। उहाँको मनपर्ने गीत कुन हो? के भन्ने तपाईँलाई कुन हुन्छ त्यही भन्नु गीत कुन हो? मैले सुन्दिनँ नि धेरै मजाले। ओके, सुनेको छैन भनेदेखि ओके। अब कोच मेलिना तपाईँलाई कस्तो लाग्छ अनि उहाँको मनपर्ने गीत कुन हो? कोच मेलिना मलाई राम्रै लाग्छ। के कुरा राम्रो लाग्छ उहाँको? उहाँ एकदमै राम्रै हुनुहुन्छ अनि उहाँको स्वर पनि एकदमै राम्रो छ। तपाईँलाई कोच मेलिनाको चाहिँ मनपर्ने गीत कुन हो? लोभी नजर। प्रमोद सरको पनि गीत हो, मेलिना म्यामको पनि गीत हो। आफ्नो कोचको भएर हो होइन? उहाँको त्यो गीत एकदमै राम्रो छ। मैले ग्रान्ड फिनालेको लागि गाउँदाखेरि तयारी गरेको थियो, त्यति बेला मैले सुन्दाखेरि एकदमै राम्रो थियो, त्यही भएर मलाई त्यो गीत एकदमै मनपर्छ कोच मेलिनाको। त्यो गीत एकचोटि हामी सुनिदिउँ त एकलाइन। ढाक टोपी सिरैमा ढलकाई माया ढलकाई, आँखा अघि झुल्किन्छौ झलकाई माया झलकाई, लोभी नजर मेरो दिनमा तिमी नै तिमी छौ, हो कान्छा पिरै नगएर, हो कान्छा पिरै नगएर। वाओ, एकदमै मिठो, एकदमै मिठो। सो अब कोच मिलन, कोच मिलन चाहिँ हजुरलाई कस्तो लाग्छ अनि उहाँको मनपर्ने गीत चाहिँ कुन हो? कोच मिलन मलाई एकदमै राम्रो लाग्छ र उहाँको मनपर्ने गीत चाहिँ फुल भुट्टे साडी हो। त्यो पनि अब एक लाइन मात्रै सुनिदिउँ ल। फुल भुट्टे साडी सपक पारी पछोरी मलु मलुको, कौसीमा बहसे तिमीलाई हेर्दा मन मेरो हलचल हो, कान्छाको केश फिजाइ छ कायोली चाट मिलाई रोकी, रेसमी चुल्ठो ओढेर घुम्टो, रेसमी चुल्ठो ओढेर घुम्टो, मोहाइनी रङमा भुलाइदु कि, मोहाइनी रङमा भुलाइदु कि। वाओ, एकदमै मिठो। सो अन्तिममा अब दर्शकहरूलाई भन्नुपर्दाखेरि तपाईँको अब गीतहरू चाहिँ के आउँदैछ होइन, दर्शकहरूले चाहिँ अब लाग्पाको चाहिँ नयाँ गीत कहिलेसम्म सुन्न पाउने हो भनेर क्वेसनहरू हुनसक्छ, त्यो भएकोले गर्दाखेरि के छ त? अब मेरो गीत छुट्टै आउँदैछ, चाइल्ड भर्सनमा कुमार प्रयास दादाले मलाई एउटा गीत दिनुभएको छ एसाइला भन्ने, त्यो गीत चाहिँ छुट्टै आउँदैछ र आज मेरो रेकर्डिङ छ अनि अब रिलिज भएको दिन सबैले सुनिदिनु होला अनि धेरै माया गरिदिनु होला। अल दि बेस्ट तपाईँलाई। थ्याङ्क यू। सो हजुरलाई पनि थ्याङ्क यू सो मच, यहाँनिर आएर चाहिँ छोरीलाई यति साथ सपोर्ट गरिरहनु भएको छ र यो साङ्गीतिक यात्रामा चाहिँ तपाईँहरूको साथ हात एकदमै रहेको छ, त्यो त अमाउन्टले पनि बताइहाल्छ होइन। सो थ्याङ्क यू सो मच दुवैजनालाई। थ्याङ्क यू। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।